हेलो गाइज, तपाईलाई तपाईको युट्युब च्यानल एमबी ग्रुप अफ ट्युटोरियल अनलाइनमा फेरि स्वागत छ। म एम बाबु शाह आज तपाईहरुको बीचमा मेकानिजम अफ युरिन फर्मेसनको भिडियो लिएर आएको छु। यो भिडियोमा हामी कुरा गर्छौं कि युरिन कसरी फर्म हुन्छ, युरिन फर्म हुनको लागि कुन कुन स्टेप चाहिन्छ। त्यो भन्दा अगाडि हामी किडनीको फंक्सन लेख्छौं। किडनीको फंक्सन के हो? किडनीको फंक्सन बडीमा भएको जति पनि वेस्ट मटेरियल हुन्छ त्यसलाई के गर्ने? शरीरबाट बाहिर निकाल्ने हो। शरीरबाट के गर्छ? जति पनि अनवान्टेड मटेरियलहरु हुन्छ त्यसलाई के गर्छ? किडनीले शरीरबाट बाहिर निकाल्छ। त्यसको साथसाथ के गर्छ? जुन बडी क्वान्टिटीमा हुन्छ त्यसले पनि के गर्छ? शरीरबाट बाहिर निकाल्छ। जस्तै अब कुनै साल्ट या बडी वाटर भयो भने त्यसले के पिसाबको माध्यमबाट के गर्छ? बाहिर निकाल्छ। हामी के लेख्छौं? पहिला किडनीको फंक्सन। किडनी excrete the unwanted भनेको नचाहिने unwanted material or materials including, अब त्यसमा unwanted material मा के including metabolic in product। metabolic भनेको अब खाना पचेपछि मेटाबोलिक, अब के मेटाबोलिजम भएपछि त्यसको लास्टको प्रोडक्ट भनेको अब वेस्ट प्रोडक्ट जुन आउँछ त्यसलाई हामी के भन्छौं? मेटाबोलिक इन प्रोडक्ट। मेटाबोलिक इन प्रोडक्ट and the substances which is present in excessive भनेको बढी मात्रामा, which is present in excessive quantity in our body। हाम्रो बडीमा भएको जुन बढी मात्रामा हुन्छ त्यसलाई के को माध्यमबाट? थ्रु युरिन। युरिनको माध्यमबाट के गर्छ? बडीमा भएको जति पनि एक्सेसिभ क्वान्टिटीमा प्रेजेन्ट भएको सब्स्टान्सहरु र के गर्छ? अनवान्टेड मटेरियललाई के गर्छ? शरीरबाट बाहिर निकाल्छ। नर्मली कति फर्म हुन्छ? नर्मली about 1 to 1.5 liters of urine is formed every day। प्रत्येक दिन कति तपाईको बन्छ? 1 देखि 1.5 लिटर जति पेट्रोल 1 देखि 1.5 लिटर जति के बन्छ? युरिन फर्म हुन्छ। अब यसमा स्टेप के छ? अब हामी मेकानिजम अफ युरिन भनेको अब कहिलेकाहीँ के स्टेप अफ युरिन पनि युरिन फर्मेसन पनि भनेर सोच्छ। हामी मेकानिजम अथवा स्टेप अफ युरिन फर्मेसन भनेर यहाँ लेख्छौं। हामी लेख्छौं कि स्टेप्स अफ युरिन फर्मेसन। अब पिसाब बन्नको लागि के स्टेप चाहिन्छ? त्यसमा तीनवटा बेसिकली तीनवटा स्टेप हुन्छ। देयर आर, त के लेख्छौं हामी यहाँ? There are 3 steps of urine formation। अथवा मेकानिजम अफ युरिन फर्मेसन भनेपछि पनि सेम कुरा हामी यहाँ लेख्छौं। कतिवटा स्टेप हुन्छ? तीनवटा स्टेप। देयर आर 3 स्टेप अफ युरिन फर्मेसन। अब कुन कुन स्टेप हो हामी यहाँ लेख्छौं। ए नम्बरमा हुन्छ सिम्पल फिल्ट्रेसन। सिम्पल फिल्ट्रेसन अथवा यसलाई हामी ग्लोमेरुलर फिल्ट्रेसन पनि भन्छ। यसलाई ग्लोमेरुलर फिल्ट्रेसन किन भन्छ? किनकि द फिल्ट्रेसन दैट अकर थ्रू ग्लोमेरुलस इज कॉल्ड ग्लोमेरुलर फिल्ट्रेसन। अब यो ग्लोमेरुलसबाट भएर फिल्ट्रेट हुन्छ, त्यही भएर हामी यसलाई के भन्छौं? ग्लोमेरुलर फिल्ट्रेसन। त्यसपछि अर्को हुन्छ सेकेन्ड नम्बरमा ट्युबुलर रिअब्जर्प्सन। द अब्जर्प्सन अफ सब्स्टान्स थ्रू किडनी ट्युबुल इज कॉल्ड ट्युबुलर रिअब्जर्प्सन। किडनी ट्युबुलको माध्यमबाट केही सब्स्टान्सहरु रिअब्जर्ब हुन्छ, त्यसलाई हामी के भन्छौं? ट्युबुलर रिअब्जर्प्सन। त्यसपछि आउँछ थर्ड स्टेप ट्युबुलर सेक्रेसन। ट्युबुलर सेक्रेसन भनेको द सेक्रेसन अफ सम मटेरियल
द सेक्रेसन अफ सम मटेरियल इन्टु किडनी ट्युबुल। किडनी ट्युबुल भनेको पिसिटी डिसिटीमा केही सब्स्टान्सहरू के हुन्छ सेक्रेट हुन्छ, ब्लडबाट के जान्छ त्यहाँ सेक्रेट हुन्छ, त्यसलाई हामी भन्छौँ ट्युबुलर सेक्रेसन। अब हामी एउटा एउटा स्टेप गरेर के पर्छ यो सबको डिफाइन गर्छौँ र डिस्क्राइब गर्छौँ। फर्स्टमा हाम्रो के थियो ट्युबुलर के अरे सिम्पल फिल्ट्रेसन, सिम्पल फिल्ट्रेसन अथवा ग्लुमरस फिल्ट्रेसन हामी भन्छौँ यसलाई। हामी फर्स्टमा लेख्छौँ सिम्पल फिल्ट्रेसन अर ग्लुमरस फिल्ट्रेसन। स्टेपमा सिम्पल फिल्ट्रेसन, ग्लुमरस फिल्ट्रेसन। हामी यसको डिफिनेसन लेख्ने बेला के लेख्छौँ द फिल्ट्रेसन that occurs through glomerulus। ग्लोमेरुलसबाट फिल्ट्रेट भयो भने हामी त्यसलाई के भन्छौँ ग्लोमेरुलस फिल्ट्रेसन अथवा सिम्पल फिल्ट्रेसन इज कल्ड ग्लोमेरुलस फिल्ट्रेसन। अब यहाँ फिल्ट्रेसन कहाँबाट हुन्छ त्यो कुरा, अब त हामी त यहाँ त ग्लुमरस फिल्ट्रेसन भनेछ भने ग्लुमरसबाट फिल्ट्रेसन हुन्छ, तर कसरी हुन्छ कुन माध्यमबाट हुन्छ त्यो कुरा भनेको फिल्ट्रेसन अकर्स थ्रू अब के भएर किन फिल्ट्रेसन हुन्छ अकर थ्रू सेमी पर्मिएबल मेम्ब्रेन। सेमी पर्मिएबल मेम्ब्रेन भनेको यहाँ सेमी पर्मिएबल मेम्ब्रेन भनेको द सब्स्टान्स व्हिच एलाउ द मेम्ब्रेन व्हिच एलाउ फ्यु सब्स्टान्स पास थ्रू इट। अब केही कुरालाई मात्र पास गर्न एलाउ गर्छ त्यो मेम्ब्रेनलाई हामी के भन्छौँ सेमी पर्मिएबल मेम्ब्रेन। फिल्ट्रेसन अकर त्यो भएर हामी यहाँ के लेख्यो फिल्ट्रेसन। फिल्ट्रेसन कहाँबाट हुन्छ फिल्ट्रेसन अकर थ्रू सेमी पर्मिएबल मेम्ब्रेन, सेमी पर्मिएबल मेम्ब्रेन। अब के को कारणले त ड्यू टु प्रेसर डिफरेन्स इन ग्लोमेरुलस एन्ड बाउमेन क्याप्सुल। बाउमेन क्याप्सुल र बाउमेन क्याप्सुल। अब फिल्ट्रेसन कहाँबाट हुन्छ त फिल्ट्रेसन सेमी पर्मिएबल मेम्ब्रेनबाट हुन्छ। अब किन हुन्छ किनकि यहाँ ग्लुमरस र बाउमेन क्याप्सुलमा के हुन्छ प्रेसरको डिफरेन्सको कारणले के हुन्छ फिल्ट्रेसन अकर हुन्छ। अब यहाँ दुई टाइपको प्रेसर हुन्छ, एउटा इनवर्ड प्रेसर जुन ग्लुमरसबाट फ्लुइडलाई बाउमेन क्याप्सुलमा के गर्छ जानको लागि के गर्छ फोर्स गर्छ प्रेसर दिन्छ, अनि अर्को भनेको बाउमेन क्याप्सुलमा भएको प्रेसर। हामी यहाँ प्रेसर कुन कुन हुन्छ त्यो कुरा यहाँ लेख्छौँ हामी। एक नम्बरमा हुन्छ इनवर्ड प्रेसरलाई हामी अर्को नाम के भन्छौँ ग्लोमेरुलर हाइड्रोस्ट्याटिक प्रेसर। ग्लोमेरुलर हाइड्रोस्ट्याटिक प्रेसर, यसलाई हाम्रो अर्को नाम के भन्छौँ ग्लोमेरुलर हाइड्रोस्ट्याटिक प्रेसर। ग्लोमेरुलर हाइड्रोस्ट्याटिक प्रेसर भनेको ग्लुमरसमा भएको फ्लुइडको कारणले एक्जर्ट हुने प्रेसरलाई हामी के भन्छौँ ग्लुमरस हाइड्रोस्ट्याटिक प्रेसर अथवा इनवर्ड प्रेसर। यो तपाईको कति हुन्छ यो 60 mm अफ एचजी हुन्छ। त्यसपछि अर्को आउँछ आउटवर्ड प्रेसर। अर्को भनेको आउटवर्ड प्रेसर। आउटवर्ड प्रेसर भनेको अब बाहिरपट्टि आउने प्रेसर। बाहिरपट्टि आउने प्रेसर अब कसको हुन्छ त यो बाउमेन क्याप्सुलको हुन्छ। त बाउमेन क्याप्सुलमा प्रेजेन्ट भएको कोलाइडल भनेको स्मल मोलिकुल कोलाइडल। त बाउमा यहाँ आउटवर्ड प्रेसर भनेको कोलाइडल अस्मोटिक प्रेसर
अस्मेटिक प्रेसर प्लस अब हाइड्रोस्टैटिक प्रेसर इन बाउमेन क्याप्सुलमा भएको प्रेसर दुवै जोड्यो भने हाम्रो के आउँछ आउटवर्ड प्रेसर आउँछ। आउटवर्ड प्रेसर तपाईको कति हुन्छ? अब यहाँ कोलाइडल अस्मेटिक प्रेसर भनेको अब बाउमेन क्याप्सुलमा प्रेजेन्ट भएको कोलाइडल भनेको स्मल मोलिक्युल अनि हाइड्रोस्टैटिक प्रेसर इन बाउमेन क्याप्सुल भनेको बाउमेन क्याप्सुलमा प्रेजेन्ट भएको फ्लुइडको कारणले एक्जर्ट हुने प्रेसरलाई हामी के भन्छौँ? त्यो दुवैको तपाईको यो यहाँ कोलाइडल अस्मेटिक प्रेसर तपाईको 32 अनि हाइड्रोस्टैटिक प्रेसर कति हुन्छ 80। यो दुवै सबलाई सम गरेपछि तपाईको कति आउँछ 50 mm अफ Hg। यो भनेको तपाईको आउटवर्ड प्रेसर। हेर्नु प्रेसरमा अब डिफरेन्स कति, यहाँ माथि कति हो 60 अनि तल कति हो 50। अब नेट प्रेसर डिफरेन्स दुवैको डिफरेन्स कति हो, प्रेसरको डिफरेन्स कति हो? हामी 60 - 50 गर्छौँ। 60 - 50 mm अफ Hg तपाईको कति भयो 10 mm अफ Hg भनेको यसको यो प्रेसर डिफरेन्सको कारणले के हुन्छ इनवर्ड प्रेसर भनेको ग्लुकोजबाट के फ्लुइड र सोलिड पार्टिकलहरु के हुन्छ फिल्ट्रेट भएर बाउमेन क्याप्सुल भएर ट्युबुलतिर जान्छ। अब यो बुझ्नको लागि हामी यहाँ सिम्पली यति कुरा नोट गर्नुपर्छ, यति कुरा लेख्नु नि पर्छ। यहाँ इनवर्ड प्रेसर भनेको भित्रपट्टि जाने अनि आउटवर्ड भनेको बाहिरबाट के रे भित्रबाट बाहिर आउने प्रेसरलाई हामी के भन्छौँ आउटवर्ड प्रेसर। त यो दुवै बुझ्नको लागि हामी यहाँ एउटा सिम्पली हामी यहाँ एउटा फिगर ड्र गर्छौँ। त फिगर ड्र अब जस्तै मैले यहाँ यो के बन्यो यो तपाईको एफरेन्ट आर्टियोल अनि यो मैले यहाँ ग्लुमरस बनाएँ, ग्लुमरस भयो हैन। म यहाँ यसलाई यहाँ सब्स्टान्सहरु फ्लुइडहरु मिलेर यहाँ सोलिड पार्टिकलहरु यो ट्रेनगल आकार भनेको सोलिड पार्टिकल यो भयो। त्यसपछि हामी बाउमेन क्याप्सुल, त बाउमेन क्याप्सुल कस्तो हुन्छ त्यो कप शेप्डको हुन्छ। त हामी यहाँ कप शेप्ड एउटा पार्ट पार्छ। यो के भयो तपाईको बाउमेन क्याप्सुल, यो के भयो बाउमेन क्याप्सुल। त फिल्ट्रेसन कसरी हुन्छ त फिल्ट्रेसन भनेको यो तपाईको यो दुवै यो मेम्ब्रेन र यो मेम्ब्रेन कस्तो हुन्छ सेमी पर्मिएबल नेचरको हुन्छ। यो भनेको के हुन्छ सेमी पर्मिएबल नेचरको हुन्छ भनेको यहाँबाट केही फ्लुइड अनि केही सोलुटहरु के मात्र पास हुन सक्छ, त्यसलाई हामी के भन्छौँ सेमी पर्मिएबल मेम्ब्रेन। यो दुवै सेमी पर्मिएबल मेम्ब्रेन हुन्छ। त्यहाँ के भनेछ इनवर्ड प्रेसर भनेको ग्लुमरस हाइड्रोस्टैटिक प्रेसर भनेको यहाँ भएको फ्लुइड पार्टिकल यहाँ भएको मैले यहाँ फ्लुइड भयो। त्यहाँको प्रेसर एक्जर्ट गर्ने भित्रपट्टि प्रेसर यो भयो एक्जर्ट गर्ने भनेको यो तपाईको कति भयो यो इनवर्ड प्रेसर। ग्लुकोजबाट तलतिर प्रेसर इनवर्ड भित्रपट्टिको प्रेसर तपाईको कति भयो 60 mm अफ Hg। अनि यहाँ भएको बाउमेन क्याप्सुलमा भएको प्रेसर एक्जर्ट गर्यो भने यहाँ भएको फ्लुइड र सोलिड पार्टिकल स्मल मोलिक्युलर पार्टिकलले एक्जर्ट गर्ने प्रेसरलाई हामी के भन्छौँ आउटवर्ड प्रेसर। यो भनेको आउटवर्ड यो भनेको इनवर्ड बाहिरपट्टि भित्रपट्टि अनि यो 50 mm अफ Hg हुन्छ। त्यो दुवैमा अब प्रेसर जतातिरको बढी प्रेसर हुन्छ त्यतातिरबाट के हुन्छ फ्लुइड र सोलिड पार्टिकल के हुन्छ फिल्ट्रेट भएर त्यतातिर जान्छ। त यहाँ के हो 60 mm भनेको यहाँ बढी छ, त्यो भएर ग्लुकोजबाट बाउमेन क्याप्सुलमा जान्छ। यदि यहाँ बढी भएको भए यहाँ बाउमेन क्याप्सुलबाट कहाँ जान्थ्यो ग्लुकोजमा, तर यहाँ के हो ग्लुकोजको के हो प्रेसर बढी हो। त यो दुवैको प्रेसर यदि इक्वल भएको भए त के हुन्थ्यो इक्विभ्यालेन्ट हुन्थ्यो, तर प्रेसर डिफरेन्स भनेको कति छ नेट कति हो 10 mm अफ Hg कति छ यहाँ के हो डिफरेन्स हो। त्यो भएर यहाँबाट के जान्छ यहाँ फ्लुइड र सोलिडहरु के हुन्छ फिल्ट्रेट भएर जान्छ। यति अब यसमा अब के कुराहरु फिल्टर हुन्छ त
के कुराहरू फिल्टर हुन्छ अब त्यो कुरा हामी यहाँ लेख्छौँ यसै पोइन्टमा। यति त थियो प्रेसरको कुरा। अनि यो फिगर अब ड्र गरेपछि पनि हुन्छ न ड्र, तर यो बुझाउनको लागि यति थियो। त्यसपछि हामी अब यहाँ के लेख्छौँ, अब के कुराहरू फिल्टर हुन्छ, के हुँदैन, के ब्लड भेसल ब्लड क्यापिलरीमा नि बसिहाल्छ, त्यो कुरा हामी अब यहाँ लेख्छौँ। वाटर के हुन्छ, त्यहाँबाट जान्छ। वाटर भनेको फ्लुइड एन्ड लार्ज नम्बर्स अफ स्मल मोलिक्युल भनेको सानो मोलिक्युल भएको, जुन सानो मोलिक्युलहरू हुन्छ त्यो धेरै नम्बरमा, धेरै मात्रामा भनेको धेरै जसो स्मल मोलिक्युलहरू कहाँ के हुन्छ यहाँबाट फिल्टर हुन्छ वाटर अनि लार्ज नम्बर अफ स्मल मोलिक्युल पास थ्रु इट यहाँबाट के हुन्छ पास थ्रु इट, यहाँबाट के हुन्छ पास हुन्छ। अब के छाड्दिन्छ, लिभिङ बिहाइन्ड। अब के छाडेर जान्छ त, लिभिङ बिहाइन्ड ब्लड सेललाई छोडिदिन्छ क्यापिलरिजमा नि। प्लाज्मा प्रोटिनलाई पनि के क्यापिलरिजमा नै छाडिदिन्छ। एन्ड लार्जर मोलिक्युल, अब जुन लार्जर मोलिक्युल ठुलो सेपमा हुन्छ, ठुलो साइजमा हुन्छ, त्यसलाई छोडिदिन्छ लार्जर मोलिक्युल्स। यति कुराहरू के हुन्छ, वाटर र लार्ज नम्बरमा भनेको धेरै मात्रामा साना मोलिक्युलहरू के हुन्छ पास हुन्छ। तर त्यसमा पनि ब्लडमा भएको फ्लुइड अनि स्मलर मोलिक्युलहरू पास हुन्छ, तर ब्लड सेलबाट नि ब्लड सेल अनि प्लाज्मा प्रोटिन र त्यसपछि लार्जर मोलिक्युल्सहरू के त्यहाँबाट फिल्टर हुन सक्दैन अनि त्यो ब्लडमा नि बस्छ। अब यहाँ मेन कुरा एउटा भनेको जीएफआर भनेको ग्लोमेरुलर फिल्ट्रेसन रेट, जीएफआर भनेको के हो, त जीएफआर बुझ्नको लागि म यहाँ बुझाउँछु। जीएफआर भनेको दुवै किडनीमा भएको जति पनि नेफ्रोन हुन्छ, त्योमा कति 1 मिनेटमा कति क्वान्टिटी अफ फिल्ट्रेट फर्म हुन्छ, त्यसलाई हामी के भन्छौँ जीएफआर। दुवै किडनीमा भएको नेफ्रोनमा 1 मिनेटमा कति टोटल क्वान्टिटी कति फिल्ट्रेट फर्म हुन्छ, त्यसलाई हामी के भन्छौँ जीएफआर। हामी यहाँ लेख्छौँ द टोटल क्वान्टिटी अफ फिल्ट्रेट फर्म्ड इन अल नेफ्रोन भनेको जति पनि नेफ्रोन अफ both kidneys in given unit of time। अब 1 मिनेटमा दुवै किडनीमा भएको जति पनि नेफ्रोन हुन्छ त्यसमा कति फिल्ट्रेट फर्म हुन्छ, त्यसलाई हामी के भन्छौँ जीएफआर इज कल्ड। जीएफआर सिम्पली लेख्छौँ जीएफआर। यो तपाईको कति हुन्छ, इट इज 125 ml पर मिनट। 1 मिनेटमा तपाईको कति हुन्छ 125 मिलिलिटर। अनि यो सबलाई क्याल्कुलेट गरेपछि 1 दिनमा तपाईको कति भयो, अबाउट 180 लिटर्स पर डे। 1 दिनमा तपाईको कति भयो 180 लिटर। 1 मिनेटमा 125 ml पर मिनट, तर 1 दिनमा तपाईको कति भयो 180 लिटर। तर हामी यता अगाडि लेखेको थियो नर्मली पेशाब कति बन्छ 1 देखि 1.5 लिटर। हामी के लेख्छौँ यहाँ, but formation of urine is about 1 to 1.5 liters
पर डे। अब यो 180 लिटर फिल्ट्रेट के अरे पास हुने, तर यहाँ कति 1 देखि 1.5 लिटर मात्र किन बन्छ? त्यसको रिजन के हो? दिस रिजल्ट, अब यो किन हुन्छ दिस रिजल्ट? बिकज अफ अब किन हुन्छ? किनकि 99% जति फिल्ट्रेटहरू फर्म भएको हुन्छ त्यो के हुन्छ? रिअब्जर्भ हुन्छ। बिकज 99% अफ फिल्ट्रेट इज रिअब्जर्भ। अब जति अब 180 लिटरको 99% तपाईको के हुन्छ? रिअब्जर्भ हुन्छ। त्यो भएर पिसाब कति बन्छ? 1 देखि 1.5 लिटर मात्र बन्छ। तर पिसाब फिल्टर कति हुन्छ? 180 लिटर पर डे, 125 ml पर मिनट भनेको जीएफआर भयो। अब हामी सेकेन्ड स्टेप पढ्छौँ। सेकेन्ड स्टेप के थियो? सेकेन्ड स्टेप ट्युबुलर रिअब्जर्प्सन। सेकेन्ड स्टेप ट्युबुलर रिएब्जर्प्सन। ट्युबुलर रिएब्जर्प्सन भनेको अब के हो? यसको डेफिनिसन हामी लेख्छौँ। ट्युबुलर रिएब्जर्प्सन भनेको द movement of substances from filtrate of kidney tubule kidney tubules into blood through peritubular capillaries। हो यो भनेको अब फिल्ट्रेट, अब जुन फिल्ट्रेट थियो त्योबाट के? अब किडनीमा भएको फिल्ट्रेटबाट केही सब्स्टान्सहरु के हुन्छ? रिअब्जर्भ हुन्छ। के हुन्छ? मुभमेन्ट हुन्छ। कहाँ? इन्टु ब्लड थ्रो पेरिट्युबुलर क्यापिलरीज। पेरिट्युबुलर क्यापिलरीज को माध्यमबाट किडनी ट्युबलको फिल्ट्रेटबाट केही सब्स्टान्सहरु के हुन्छ? ब्लडमा मुभ गर्छ। त्यसलाई हामी के भन्छौँ? ट्युबुलर रिअब्जर्प्सन। अब यो बुझ्नको लागि फेरि म यहाँ एउटा फिगर ड्रा गर्छु। यो हामी सब दैट इज अ ट्युबुल, किडनी ट्युबुल। यो एउटा ट्युबुल भयो, ट्युब शेपको ट्युबुल भयो। त्यहाँबाट यसको वरिपरि भएको ब्लड भेसललाई हामी के भन्छौँ? पेरिट्युबुलर क्यापिलरीज लाई हामी के भन्छौँ? पेरिट्युबुलर क्यापिलरीज भनेको वरिपरि। पेरिट्युबुलर, पेरि भनेको अराउन्ड द ट्युब, द ट्युब व्हिच आर फाउन्ड अराउन्ड द ट्युब इज कल्ड पेरिट्युबुलर क्यापिलरीज। अब यहाँ यो डीएनए को फिगर हैन, डीएनए को फिगर जस्तो नि वरिपरि अब हेराउनु पर्छ। त्यो भएर वरिपरि के भयो? यो ट्युबको वरिपरि भएको क्यापिलरीजलाई हामी पेरिट्युबुलर क्यापिलरीज भन्छौँ। त्यहाँ के हुन्छ? यहाँ फिल्ट्रेटमा अब बाउमेन क्याप्सुलबाट ग्लुमरसको प्रेसर डिफरेन्सको कारणले बाउमेन क्याप्सुलबाट के फिल्ट्रेट ट्युबहरुमा आउँछ। जसरी यो मैले यहाँ फिल्ट्रेट सानो सानो फिल्ट्रेट के भयो? मैले ड्रा गरेँ। यो फिल्ट्रेट हो। त्यहाँ यो किडनी ट्युबुल भयो। किडनी ट्युबुलमा भएको फिल्ट्रेट के हुन्छ? केही मुभ गर्छ। कहाँ गर्छ? पेरिट्युबुलर क्यापिलरीज। कहाँबाट? पेरिट्युबुलर क्यापिलरीज। अब यो मुभ गरेपछि कहाँ? ब्लडमा जान्छ। त्यसलाई हामी के भन्छौँ? ट्युबुलर रिअब्जर्प्सन भनेको किडनी ट्युबुलमा भएको फिल्ट्रेटबाट केही सब्स्टान्स कहाँ? ब्लडमा जान्छ। यहाँ भएको त ब्लड हुन्छ, यहाँ भनेको ब्लड हुन्छ। अब के को माध्यमबाट? त पेरिट्युबुलरको माध्यमबाट जान्छ। त्यसलाई हामी के भन्छौँ? ट्युबुलर रिअब्जर्प्सन। यो भनेको तपाईको के थियो? ट्युबुलर रिअब्जर्प्सन। यो थियो हाम्रो रफ फिगर बुझाउनको लागि। त्यसपछि हामी यहाँ अब कुन कुन पार्टमा के हुन्छ त हामी यहाँ पहिला पीसीटी लेख्छौँ। पीसीटी भनेको प्रोक्सिमल कन्भोल्युटेड ट्युब। त्यहाँ के हुन्छ? यहाँ तपाईको 65% देखि 75%
अफ फिल्ट्रेट इज रिएब्जर्ब। यहाँ के हुन्छ 65 देखि 75% के हुन्छ फिल्ट्रेट, टोटल फिल्ट्रेटको 60 देखि 70%, 65 देखि 75% के हुन्छ फेरि रिअब्जर्ब हुन्छ, फेरि त्यो ट्युबबाट के हुन्छ तनाउँछ। यहाँ बेसिकली भनेको वाटर हुन्छ। तब 100% बाट 65 to 75% फिल्ट्रेट रिअब्जर्ब भयो भने कति बच्यो 30% फिल्ट्रेट रिमेन्स। यति तपाईको के भयो त्यहाँ फिल्ट्रेट बाँकी रह्यो। अनि त्यसपछि हामी यहाँ अब के हेयर ग्लुकोज एमाइनो एसिड vitamins NaCl is completely reabsorbed। यहाँ के हुन्छ त्यहाँ भनेको ग्लुकोज एमाइनो एसिड भिटामिन सोडियम क्लोराइड के हुन्छ जति पनि हुन्छ त्यो सब के हुन्छ यही पार्टमा पीसीटीमा नि के हुन्छ रिअब्जर्ब हुन्छ, कम्प्लिटली रिअब्जर्ब हुन्छ भनेको अलि पनि ट्रेसमा अगाडिको ट्युबहरुमा पास हुँदैन भनेको यहाँ के हुन्छ कम्प्लिटली रिअब्जर्ब हुन्छ। त्यहाँको फ्लुइड के हुन्छ द ट्युबुलर फ्लुइड रिमेन्स आइसोटोनिक टु प्लाज्मा। यहाँ किडनी ट्युबल आइसोटोनिक नेचरमा बस्छ। त्यसपछि हामी लेख्छौं अर्को पार्ट भनेको पीसीटी पछि के आउँछ डिसेन्डिङ लिम्ब। डिसेन्डिङ लिम्बमा के हुन्छ अब डिसेन्डिङ लिम्बमा के हुन्छ यो कुरा हामी यहाँ लेख्छौं। डिसेन्डिङ लिम्बमा तपाईको कति हुन्छ 10 to 15 यही आधारमा नि लेख्छु जस्तै पॉइंट लेख्यो नि त्यस्तै हामी लेख्छौं अगाडि पनि याद गर्नमा इजी पर्छ। अनि 10 to 50% अफ फिल्ट्रेट इज रिअब्जर्ब्ड इन दिस पार्ट। यो पार्टमा तपाईको 10 देखि 15% फिल्ट्रेट के हुन्छ रिअब्जर्ब हुन्छ। अनि 10 देखि 15 भयो फिल्ट्रेट टोटल कति थियो 30 बाँकी त्यसबाट 10 देखि 15 रिअब्जर्ब भयो भने तपाईको कति भयो 20% अफ फिल्ट्रेट रिमेन्स। अब बाँकी कति भयो 20%। अब यहाँ के हुन्छ हेयर वाटर। यहाँ भनेको 65% भनेको वाटर हामी यहाँ कम्प्लिटली त रिअब्जर्ब हुँदैन तर यहाँ 65 भनेको के हुन्छ यो वाटर। त्यस्तै यहाँ वाटर एन्ड Na+ इज रिअब्जर्ब्ड। यो पार्टमा के हुन्छ तपाईको वाटर र सोडियम के हुन्छ रिअब्जर्ब हुन्छ। अनि यहाँ फ्लुइड पनि के हुन्छ द ट्युबुलर फ्लुइड आइसोटोनिक नेचरको नि हुन्छ। द ट्युबुलर फ्लुइड रिमेन्स आइसोटोनिक टु प्लाज्मा। प्लाज्माको नेचरमा के हुन्छ आइसोटोनिक हुन्छ। यस्तो लेख्दा याद गर्नमा इजी पर्छ। त्यसपछि अर्को पार्ट भनेको के हुन्छ डिसेन्डिङबाट के आउँछ एसेन्डिङ। हामी यहाँ एसेन्डिङ लेख्छौं। अब हामी यहाँ एसेन्डिङ एसेन्डिङ लिम्ब। एसेन्डिङ लिम्बमा के हुन्छ एसेन्डिङ लिम्बमा के हुन्छ तपाईको सोडियम इज ओन्ली रिअब्जर्ब। यहाँ मात्र सोडियम रिअब्जर्ब हुन्छ। वाटर इज नट reabsorbed
अब यहाँ के हुन्छ वाटर रिअब्जर्भ हुँदैन किन बिकज दिस portion is impermeable to water यो पोर्सनबाट वाटर रिअब्जर्भ हुन सक्दैन किनकि यहाँबाट वाटर पास हुन सक्दैन इम्पेरिएबल नेचरको हुन्छ त्यही भएर यहाँको फ्लुइड के हुन्छ द ट्युबुलर फ्लुइड्स remains हाइपोटोनिक टू प्लाज्मा प्लाज्मा को कम्पेयरमा यहाँको फ्लुइड के हुन्छ प्लाज्मा कम्पेयरमा यहाँको फ्लुइड कस्तो हुन्छ हाइपोटोनिक नेचरको हुन्छ त्यसपछि अर्को पार्ट आउँछ तपाईको डीसीटी भनेको डिस्टल कन्भोल्युटेड ट्युब डीसीटी मा के हुन्छ sodium and chloride is reabsorbed यहाँ के सोडियम क्लोराइड रिअब्जर्भ हुन्छ वाटर reabsorption takes place due to influence influence due to influence of ADH हार्मोन ADH हार्मोन को कारणले एन्टिडायरेटिक हार्मोन को कारणले यहाँ के हुन्छ वाटर पनि रिअब्जर्भ हुन्छ तर यो भन्दा अगाडिको पार्टमा वाटर रिअब्जर्भ हुँदैन किन कि त्यहाँबाट वाटर फिल्टर हुन सक्दैन इम्पेरिएबल नेचरको हुन्छ त्यो भएर अनि यहाँको फ्लुइड यति कुरा अब यहाँ के को कारणले यहाँ सोडियम र क्लोराइड पनि के हुन्छ रिअब्जर्भ हुन्छ त्यसपछि अर्को पार्ट भनेको लास्ट पार्ट भनेको कलेक्टिङ डक्ट मा अब के हुन्छ सोडियम एन्ड वाटर ड्यू टु एडीएच को कारणले यहाँ पनि वाटर के हुन्छ रिअब्जर्भ हुन्छ अनि सोडियम एन्ड वाटर ड्यू टु एडीएच इज रिअब्जर्भड यहाँको फ्लुइड कस्तो हुन्छ द ट्युबुलर फ्लुइड रिमेन्स हाइपोटोनिक टु प्लाज्मा कम्पेयरमा यहाँको फ्लुइड कस्तो हुन्छ हाइपोटोनिक नेचरको हुन्छ एन्ड अबाउट अब सब रिअब्जर्भ भएपछि 1% अफ फिल्ट्रेट is passed as urine को रूपमा युरिन को फर्ममा तपाईको कति 1% फिल्ट्रेट मात्र के हुन्छ पास हुन्छ त्यसपछि थर्ड पार्ट भनेको कलेक्टिङ डक्ट हामी कलेक्टिङ डक्टको बारेमा कलेक्टिङ डक्ट के रे थर्ड पार्ट भनेको ट्युबुलर सेक्रेसन को बारेमा हामी पढ्छौं त्यसपछि फिगर अब कुन पार्टमा के भयो त्यसको फिगर ड्रा गर्नुपर्छ अब हामी यहाँ के गर्छौं थर्ड पार्ट के थियो थर्ड स्टेप ट्युबुलर सेक्रेसन अब ट्युबुलर सेक्रेसन भनेको के हो ट्युबुलर सेक्रेसन भनेको द मुभमेन्ट अफ substances into filtrate is called tubular secretion. अब केही सब्स्टेन्स ब्लडबाट के हुन्छ ट्युब फिल्ट्रेट भनेको फिल्ट्रेटमा जान्छ मुभ गर्छ त्यसलाई हामी के भन्छौं ट्युबुलर सेक्रेसन भनेको केही सब्स्टेन्सहरु ट्युबमा के हुन्छ फेरि सेक्रेट हुन्छ त्यसलाई हामी के भन्छौं ट्युबुलर सेक्रेसन यो ट्युब भयो त्यहाँ वरिपरि भएको ब्लड भेसल ब्लडले के गर्छ यहाँ केही सब्स्टेन्स ल्याएर के गर्छ यहाँ ट्युबमा
हालिदिन्छ। त्यसलाई हामी के भन्छौँ? ट्युबुलर सेक्रेसन। योभन्दा अगाडि ट्युबुलर रिअब्जर्सन भनेको ट्युबबाट ब्लडमा जानु, अनि यहाँ ट्युबुलर सेक्रेसन भनेको अगाडिमा ट्युबुलर रिअब्जर्सन थियो भनेको ट्युबबाट रिअब्जर्भ भएर ब्लडमा जानु, अनि यहाँ ट्युबुलर सेक्रेसन भनेको ब्लडबाट ट्युबमा के हुने? सेक्रेट हुने। अब यहाँ के कुरा सेक्रेट हुन्छ त्यो कुरा हामी लेख्छौँ। हेयर हाइड्रोजन आयोन, पोटासियम आयोन, एमोनिया, यूरिया, सोडियम, यूरिया, केराटिनिन and some drugs भनेको जुन ड्रग्स मेटाबोलाइज हुन सकेन त्यो ड्रग्स आर सेक्रेटेड हुन्छ। अब यहाँ यो कुरा लेख्नेको यहाँ अब लाइन बाई लाइन यस्तै याद गर्नु, यस्तै याद गरेपछि इजी पर्छ लेख्नमा। अब हामी फर्स्टमा यति लेख्छौँ, त्यसपछि सेकेन्ड पार्टमा यति हुन्छ, थर्ड पार्टमा यति हुन्छ, अनि फोर्थ पार्टमा फेरि यहाँ के अनि यहाँ सेक्रेट हुन्छ। यो लाइन बाई लाइन लेखेपछि याद गरेपछि के हुन्छ? लेख्नमा इजी पर्छ। त अब हामी लेख्छौँ पीसीटीमा के हुन्छ? पीसीटीमा यहाँ मैले के यहाँ धर्को तानेछु, यहाँ भनेको यो के सेक्रेट हुन्छ त्यो कुरा हामी यहाँ लेख्छौँ। H प्लस K प्लस एन्ड NH3 इज सेक्रेट हुन्छ। यहाँ फर्स्ट यस्तो लेख्नेको मतलब त्यही हो। अब यहाँ के हुन्छ? H प्लस K प्लस एन्ड NH3 सेक्रेटेड। त्यसपछि अर्को पार्ट भनेको के हो? डिसेन्डिङ लिम्बमा तपाईँको के हुन्छ? मात्र सोडियम, एउटा माथरको तानेछु त्यही भएर मात्र के सोडियम। Na प्लस इज सेक्रेटेड बाई प्यासिभ डिफ्युजनको कारणले यहाँ के हुन्छ? सोडियम सेक्रेट हुन्छ। त्यसपछि अर्को डिसेन्डिङ पछि के आउँछ? एसेन्डिङ लिम्बमा तपाईँको के हुन्छ? यूरिया एन्ड केराटिनिन एन्ड केही ड्रग्स and some drugs are secreted by passive diffusion को कारणले यहाँ यूरिया, केराटिनिन अनि केही ड्रग जुन मेटाबोलाइज हुन सकेन त्यो ड्रगहरू के हुन्छ? यहाँ सेक्रेट हुन्छ। त्यसपछि लास्ट भनेको के हुन्छ? डिसिटीमा फेरि फर्स्टको नै लेखिदिन्छौँ हामी। H plus K plus and NH3 is secreted due to exchange pump को कारणले यहाँ के हुन्छ? हाइड्रोजन, पोटासियम र एमोनिया के हुन्छ? ड्यू टु एक्सचेन्ज पम्प। त्यसपछि हामी यहाँ के गर्छौँ? फिगर ड्र गर्छौँ। यति थियो हाम्रो ट्युबुलर सेक्रेसन। त्यसपछि हामी यहाँ नेफ्रोनको फिगर ड्र गर्छौँ अनि के भयो त्यो कुरा हामी यहाँ लेख्छौँ। यहाँ पहिला हामी के नेफ्रोनको फिगर ड्र गर्छौँ। मैले योभन्दा अगाडिको भिडियोमा नेफ्रोनको फिगर कसरी इजी ड्र गर्ने त्यो कुरा मैले बताएको थियो। अब यहाँ मैले यहाँ के गरेँ? ड्र गरिदिएँ। यसपछि हामी के यहाँ ड्र गर्छौँ? यहाँ यो बाउमेन क्याप्सुल। त्यसपछि हामी यहाँको ट्युबलाई के भन्छौँ? कन्भोल्युटेड बनाउँदै जान्छौँ। तपाईँ कन्भोल्युटेड भयो। त्यसपछि हामी यहाँ के गर्छ? तपाईँको डिसेन्डिङ, एसेन्डिङ र लुप अफ हेनली। त्यसपछि हामी फेरि यहाँ कन्भोल्युटेड यो माथि गरेर पनि कन्भोल्युटेड बनाउन सकिन्छ। अब यस्तो गरेर
के बनाउँछु, यो भनेको तपाईको कलेक्टिङ डक्ट। अब कुन पार्टमा के भयो हामी लेख्छौँ। त्यही हामी प्रेसर हेराउँछौँ, यहाँबाट के हुन्छ 60 mm अफ एचजी, अनि त्यसपछि यहाँ तपाईको के भयो 50 mm अफ एचजी। अब यहाँबाट के भयो फ्लुइड के भयो फिल्टर भएर यताबाट यहाँ आयो, अनि त्यसपछि के हुन्छ त्यो कुरा हामी यहाँ लेख्छौँ। यो भनेको पीसीटी पार्टमा अब के रिअब्जर्भ भयो। रिअब्जर्भ भनेको ग्लुकोज, एमाइनो एसिड, भिटामिन्स, NaCl। अब के सेक्रेट भयो त्यो कुरा हामी यो ब्लू डटले ट्युबतिर हेराउँछौँ, H प्लस K प्लस NH3। त्यसपछि यो पार्टमा के तपाईको यो भनेको डिसेन्डिङ रेडले हेराउँछौँ। यो पार्टमा के भयो Na प्लस वाटर। यहाँ के सेक्रेट भयो, त्यहाँ सेक्रेट भएको के Na बाई प्यासिभ डिफ्युजन। त्यसपछि हामी यहाँ के Na प्लस मात्र, नो वाटर, इम्पर्मिएबल। पेरिएबलको कारणले यहाँ के वाटर रिअब्जर्भ भएन। त यहाँ के सेक्रेट भयो त, ट्युबमा के सेक्रेट भयो युरिया केराटिनिन लेख्छौँ, युरिया केराटिनिन एन्ड सम ड्रग्स। त्यसपछि माथि के यहाँ के भयो त्यो कुरा हामी यहाँ लेख्छौँ। यहाँ के भयो त वाटर, सोडियम क्लोराइड। अनि के सेक्रेट भयो त, अब फर्स्टमा पीसीटीमा जे भयो H प्लस K प्लस NH3। अब यहाँ के रिअब्जर्भ भयो यहाँबाट वाटर। अब यहाँबाट के को एडीएच को कारणले भयो त्यो लेख्छौँ, यहाँ पनि एडीएच को कारणले भयो। अनि यहाँबाट सोडियम पनि के भयो, सोडियम पनि रिअब्जर्भ भयो। अब यहाँ वाटर पनि थियो। अब वाटर यहाँ कति थियो 60 वाटर, पीसीटीमा 65% वाटर के भयो रिअब्जर्भ। यहाँको वाटर कति तपाईको 15% जति। अनि यति थियो मेकानिजम अफ इन्फर्मेसनको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक शेयर अनि कमेन्ट गरिदिनु। यदि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गरेर बेल आइकनलाई थिचिदिनु होला। थ्याङ्क यू फर वाचिङ।